ल गुड मर्निङ एभ्रीबडी। हेर्नुहोस्, हामीले हिजोसम्मको भिडियोमा यो ट्रिग्नोमेट्रीको बुकबाट ट्रिग्नोमेट्रिक इक्वेसनको हामीले 6 नम्बरसम्म गरिहालेछौँ, 5 नम्बरसम्म गरिहालेछौँ। 6 नम्बर आजदेखि भिडियो, ठिक हो? ल हेर्नुहोस्, 6 नम्बरदेखि आजदेखि गर्ने यो मैले करिकुलम डेभलपमेन्ट सेन्टरबाट पब्लिस गरेको बुकबाट पढाइरहेको छु। यदि तपाईँलाई यो बुकको पिडिएफ चाहियो भने भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँबाट गएर बुकको पिडिएफ डाउनलोड गर्न सक्नुहुन्छ। र सजिलोको लागि यो सबै क्वेसनहरू मैले कपीमा पहिला नै लेखिहालेको छु कि यहाँ डाइरेक्टली सोल्भ गर्न पाओस्। ल यो बुकलाई मैले साइडमा राखेँ। हेर्नुहोस्, 6 क्वेसन नम्बर भनिरहेछ सोल्भ थीटा लेस देन इक्वल टु 0 डिग्रीसँगदेखि लिएर 180 डिग्रीसम्म छ, ठिक छ? भ्यालु थीटाको जे पनि हुनसक्छ। थीटा लेस देन इक्वल टु 180 डिग्री एन्ड ग्रेटर देन इक्वल टु 0 डिग्री छ। र भनिरहेछ ए नम्बरमा कि 2 cos स्क्वायर थीटा माइनस 3 cos थीटा इज इक्वल टु माइनस 3 cos थीटा छ। अब हामीले सोल्भ गर्नु छ। सोल्भ केको लागि गरिन्छ? ट्रिग्नोमेट्रिक रेसियोलाई थीटाको भ्यालु फाइन्ड गर्नको लागि। ल हेर्नुहोस्, त्यसपछि यहाँ सोलुसन लेख्ने। सोलुसन पछि एकचोटि क्वेसनलाई पहिला लेख। 2 cos स्क्वायर थीटा इज इक्वल टु माइनस √3 cos थीटा। दुईवटा ट्रिग्नोमेट्रिक रेसियोमा भएको भए हामीले एउटैमा कन्भर्ट गर्नुपर्छ, तर यो दुइटै सेम ट्रिग्नोमेट्रिक रेसियो छ, बस पावर यसको 2 छ, यसको पावर 1 छ। त यसमा केही गर्नु परेन, एक साइडमा तानिदिनु सबैले। त यहाँ लेख्ने अवर यो भइहाल्छ 2 cos स्क्वायर थीटा, यो माइनस √3 यता आउँछ भने प्लस √3 cos थीटा भइहाल्छ इज इक्वल टु 0, ठिक छ? अब अघिल्लो स्टेपमा के गर कि 2 cos थीटा जुन छ हेर cos थीटालाई कमन लिइहाल। त यहाँ बच्यो 2 cos थीटा प्लस यहाँ बच्यो √3 इज इक्वल टु 0, यति भयो। र त प्रोडक्टमा छ भने यहाँ आइदर और लेख्न सकिन्छ। त यहाँ मैले लेखेँ आइदर cos थीटा इज इक्वल टु 0 या और 2 cos थीटा प्लस √3 इज इक्वल टु 0, ठिक छ यहाँसम्म? त cos थीटा कब 0 हुन्छ? ल अब क्वाड्रेन्ट बनाउने। यो cos थीटा 0 छ भने हेर त यहाँ हेर, हामीलाई हेर्नु पहिला कुन कुनमा छ। हेर 0 डिग्रीदेखि लिएर 180 डिग्रीसम्म हेर्नु छ, यानि कि यो थर्ड क्वाड्रेन्ट र फोर्थ क्वाड्रेन्टमा यसको भ्यालु हामीलाई हेर्नु छैन, बुझ्यौ? ल cos 0 डिग्री हुँदाखेरि यो भनेको यहाँ पर्ने हो, यो लाइनमा। त cos 0 डिग्रीको भ्यालु कति हुन्छ? 1 हुन्छ। त यहाँ लेख्न सकिन्छ cos 0 डिग्री छ भने cos थीटा इज इक्वल टु 0 छ भने cos 90 डिग्री हुन्छ। ल यो एउटा मिल्यो। cos कब 0 हुन्छ? जब cos 90 मा हुन्छ, यानि कि हेर यो स्ट्यान्डर्ड एङ्गलमा याद गरेको होला कि cos 90 डिग्रीको भ्यालु 0 हुन्छ, यानि कि cos 90 डिग्री भयो भने 0 हुन्छ, एउटा त भयो। अर्को कब 0 हुन्छ? त अर्को यहाँ आयो हुन्छ cos यहाँ जाँदैन, यहाँ 0 हुँदैन, यहाँ -1 हुन्छ, यानि कि यहाँ त एउटै पर्यो। त्यसपछि यो थर्ड र फोर्थमा हामीले हेर्नु नै पर्दैन, थर्ड र फोर्थ क्वाड्रेन्टमा हेर्नु नै छैन भने यहाँबाट एउटा निस्क्यो कि थीटा इज इक्वल टु 90 डिग्री, ठिक छ? अब यो औरवाला पार्ट हेर, यहाँबाट म cos थीटाको भ्यालु जब निकाल्छु त यो भइहाल्छ माइनस √3, यो यता आएपछि र यो 2 यता मल्टिप्लाईमा आएपछि यहाँ डिभाइड गर्छ। तर त यो cos थीटाको भ्यालु माइनस यो √3/2 भनेको कति हो? cos कतिको भ्यालु हो? cos 30 डिग्रीको हो, यति। तर अब यहाँ लेख्ने। अब हेर यो क्वाड्रेन्टमा यहाँ पनि थर्ड र फोर्थलाई हेर्नु छैन, थर्ड र फोर्थ क्वाड्रेन्टलाई हेर्नु छैन, किनभने यहाँ कन्डिसनमै भनेछ। अब हेर cos -30 डिग्री, cos थीटाको भ्यालु नेगेटिभ कब हुन्छ? यहीँबाट थाहा लाग्छ नेगेटिभ। यो यसमा त सबै पोजिटिभ हो। फर्स्ट क्वाड्रेन्टमा कुनै पनि ट्रिग्नोमेट्रिक रेसियो होस् त्यसको भ्यालु पोजिटिभ हुन्छ, यानि कि यसको नेगेटिभ छ भने नेगेटिभ हुने हो यहाँ सेकेन्ड क्वाड्रेन्टमा। थर्ड र फोर्थ हेर्नु नै छैन। सेकेन्ड क्वाड्रेन्टमा जानको लागि यो cos थीटा इज इक्वल टु यसलाई लेख्न सकिन्छ cos 180 डिग्री माइनस 30 डिग्री, यही हो, किनभने सबैभन्दा सानो एङ्गल हामीलाई 30 डिग्री छ। देयरफोर यहाँबाट थीटा इज इक्वल टु यो कति भयो? cos थीटा इज इक्वल टु यो भयो 180 माइनस 30 भनेको 150 डिग्री, ठिक छ? तल लेख्ने हेन्स थीटा इज इक्वल टु हेरिरहेछ न, थीटा इज इक्वल टु 90 डिग्री र 150 डिग्री, दुईवटा एन्सर हुन्छ। त्यस्तै बी नम्बर हेर,
बिना भनिरहेको छ सेम कन्डिसन सेम छ, मात्र क्वेसन फरक छ। त यहाँ पनि पहिला सोल्युसन लेख, जे क्वेश्चन दिएछ त्यसलाई एकचोटि लेखिदेऊ। के दिएछ कि 2 cos स्क्वायर थीटा इज इक्वल टू 3 sin थीटा। ल यस्तो दिएछ नि कि दुईटा ट्रिग्नोमेट्रिक रेसियोमा छ भने पहिला एउटामा कन्भर्ट गर्ने, यो त रुल हो। त एउटामा कन्भर्ट गर्नको लागि हेर यो cos स्क्वायर थीटालाई sin थीटामा लग्न इजी छ, तर sin थीटालाई cos स्क्वायर थीटामा लग्न सकिँदैन, रुट आइहाल्छ। त्यसैले यहाँ cos स्क्वायर थीटालाई साइनमा चेन्ज गर्ने। त यहाँ म लेख्छु अवर यो 2 cos स्क्वायर थीटाको ठाउँमा के लेख्छु 1 माइनस sin स्क्वायर थीटा इज इक्वल टू यो छ 3 sin थीटा। ल अब यो भयो 2 माइनस 2 sin स्क्वायर थीटा इज इक्वल टू 3 sin थीटा भयो यति। अब यति भएपछि हेर वेल छ अवर हेर त यसलाई उता गरिदिन्छु भने यो पोजिटिभ भइहाल्छ। त यो पोजिटिभ भयो 2 sin स्क्वायर थीटा, यसलाई उतै राख्न देऊ, यो सबैलाई यो दुइटैलाई उता पठाइरहेको छु भने यो पनि पोजिटिभ नै हो sin थीटा, र यो आउँछ -2 इज इक्वल टू 0। यति बुझ्यो? ल यति बुझ्यो? यो sin थीटालाई अब यक्स मानिहाल। मान ल्याऊ कि अल्जेब्राको प्रब्लम हो, यो sin थीटा भनेको यक्स हो भने यो टोटल इक्वेसन के भइहाल्छ 2x स्क्वायर प्लस 3 माइनस 2 इज इक्वल टू 0 यस्तो भइहाल्छ। यो यदि sin थीटालाई मैले यक्स मानिदियो भने यस्तो भइहाल्छ। यस्तो इक्वेसनलाई हामीले सोल्भ गर्न जानिरहेछौँ। त यहाँ बुझ्ने म त्यही गरिरहेछु। के गरिन्छ फर्स्ट इन्टु लास्ट 2 2 जा 4, 4 लाई मल्टिप्लाई गराएर 3 बनाउनु छ र 8 र सब्ट्र्याक्ट गराएर 3 बनाउनु छ र यति बनाउनु छ। यहाँ त हेर त 3 र यो के भइहाल्छ 4 माइनस 1। ल 4 र -1 लाई म फ्याक्टराइज गर्छु भने यो +3 र 4 र -1 लाई मल्टिप्लाई गर्छु भने -4 आइहाल्छ। ठिक छ, यहाँ बुझ्यो? त यहाँ म त्यही युज गर्छु। यो भयो 2 sin स्क्वायर थीटा प्लस यो 3 को ठाउँमा लेख्न सकिन्छ 4 -1 र sin थीटाको sin थीटा -2 इज इक्वल टू 0। यति बुझ्यो? अब हेर यो 2 sin स्क्वायर थीटा प्लस र त 4 sin थीटा भइहाल्छ र यो भइहाल्छ माइनस sin थीटा -2 इज इक्वल टू 0। बुझ्यो यहाँसम्म? अब हेर यहाँबाट 2 sin थीटा कमन लिइहाल। 2 sin थीटा कमन लिँदैपछि यो बच्यो sin थीटा प्लस 2 र यहाँबाट -1 कमन लिएपछि यो बच्छ sin थीटा प्लस 2 इज इक्वल टू 0। अब हेर त यो दुइटै टर्ममा के कमन छ sin थीटा प्लस 2, sin थीटा प्लस 2 यसमा पनि छ भने यहाँबाट ल्याइदिनु sin थीटा प्लस 2 यो कमन भयो। बच्यो के त यो बच्यो 2 sin थीटा -1 इज इक्वल टू 0। यति बच्यो? अब यहाँबाट आइदर और गर्न सकिन्छ किनभने दुईटाको प्रोडक्ट 0 छ। आइदर sin थीटा प्लस 2 इज इक्वल टू 0 र यहाँ और 2 sin थीटा -1 इज इक्वल टू 0। तो यहाँबाट जब म sin थीटाको भ्यालु निकाल्छु भने यो -2 आउँछ। ठिक छ? र यहाँबाट म sin थीटाको भ्यालु निकाल्छु भने यो आउँछ 1/2। बुझ्यो? ल अब हेर त यो sin थीटाको रेन्ज जुन हुन्छ यो -1 देखि लिएर 1 सम्म हुन्छ, तर यहाँ -2 आएछ। यो sin थीटाको रेन्ज जुन हामीले पढेछौँ कि sin थीटाको भ्यालु कहाँदेखि कहाँसम्म हुन सक्छ, त यो -1 देखि लिएर 1 सम्मको बिचमा केही हुन सक्छ, त्यसलाई इन्क्लुड गरेर -1 लाई र +1 लाई इन्क्लुड गरेर त्यसको बिचमा जे पनि हुन सक्छ। तर यहाँ -2 आइरहेछ, त यो त भ्यालु पोसिबल छैन। त यही लेखिदिने यो रिजेक्ट भयो, रिजेक्टेड। किनभने यसको मतलब रिजन पनि लेखिदेऊ कि sin थीटाको भ्यालु -2 हुँदैन। द भ्यालु अफ sin थीटा डज नट बिकम्स -2। ल त्यो लेख्नु जरुरी छैन तर बतायो। ल अब यो रह्यो sin थीटाको भ्यालु 1/2 हुन सक्छ। त ल यहाँ क्वाड्रेन्ट बनाऊ र हेर यहाँ हेर्नु छ पहिला कहाँ त 0 देखि लिएर 180 डिग्रीको बिचसम्म हेर्नु छ। यानी कि यो थर्ड क्वाड्रेन्ट र थर्ड र फोर्थ हेर्नु छैन।
मात्र फर्स्ट र सेकेन्ड। साइन थीटाको भ्यालु पोजिटिभ यहाँ पनि हुनसक्छ, यहाँ पनि हुनसक्छ, यानि कि दुईवटा भ्यालु आउने हो, ठिक छ नि। त पहिला आएर त साइन थीटाको भ्यालु पोजिटिभ 1/2 हुँदाखेरि यो कति हो, साइन 30 डिग्रीको भ्यालु। र अर्कोचोटि यो यहाँ पनि सेकेन्ड क्वाड्रेन्टमा पनि पोजिटिभ भइरहेछ भने साइन यो भइहाल्छ 180 डिग्री माइनस 30 डिग्री, बुझ्यौ ल। अब यहाँबाट हामीले निकाल्यो कि थीटाको भ्यालु जुन छ एउटा त आयो 30 डिग्री, देयरफोर लेख्ने, अर्को आयो 180 माइनस 30 भनेको 150 डिग्री। तल लेखिदिने हेन्स थीटा इज इक्वल टु 30 डिग्री र 150 डिग्री, यही भइहाल्छ एन्सर, ठिक छ। त्यस्तै 6 को अर्को हेरौँ, सी नम्बर हेर। 6 को सी नम्बरमा भनिरहेछ cosec थीटा माइनस 2 साइन थीटा इज इक्वल टु 1। प्रॉब्लम त्यही हो, कंडीशन त्यही हो, सोल्यूशन लेख्ने के दिएछ, cosec थीटा माइनस 2 साइन थीटा इज इक्वल टु 1, ठिक छ। तर त पहिला यसलाई हामीले एउटामा कन्भर्ट गर्ने, दुईटा ट्रिग्नोमेट्रिक रेसियो दिएको छ भने एउटामा कन्भर्ट गर्नु। त्यो एउटामा कुनमा कन्भर्ट गर्दाखेरि इजी हुन्छ। त मलाई हेरिरहेछ म साइन थीटामा कन्भर्ट गर्छु भने इजी हुन्छ, cosec थीटा अलिकति उल्टो पर्यो नि, त्यसैले त यसलाई म लेख्छु 1/sin थीटा माइनस 2 साइन थीटा इज इक्वल टु 1। अब आएर त एलसिएम लिँदाखेरि यो भइहाल्छ 1 माइनस 2 साइन थीटा इन्टु साइन थीटा र यहाँ डिभाइडमा भइहाल्छ साइन थीटा इज इक्वल टु 1 यो छँदैछ, बुझ्यौ। अब आएर यहाँ भयो 1 माइनस यो 2 साइन थीटा इन्टु साइन थीटा भनेको यो भयो साइन स्क्वायर थीटा र यो 1 यता आएर यो साइन थीटा यता आएर 1 सँग मल्टिप्लाई गर्दाखेरि यो साइन थीटा भयो, ठिक छ। अब आएर यो सबैलाई उता गरिदिए भने यो 2 साइन स्क्वायर थीटा उता जान्छ भने पोजिटिभ भयो, 2 साइन स्क्वायर थीटा प्लस यो साइन थीटा उतै छ पोजिटिभ नै, यो 1 उता गएपछि नेगेटिभ हुन्छ इक्वल टु 0, ठिक छ। अब आएर यो भयो 2 साइन स्क्वायर थीटा, यहाँ पनि त्यस्तै क्वाड्रेटिक मानेर गर्ने, 2 इन्टु 1 माइनस 2 बनिरहेछ, माइनस 2बाट प्रोडक्ट गरेर दुईवटा नम्बरको माइनस 2 हुनु पर्यो र एड र सब्ट्र्याक्ट गरेर प्लस 1 हुनु पर्यो, यो क्वाड्रेटिकको फर्मुला लगाउने। त यहाँबाट मिड टर्म फ्याक्टराइजेसन गर्दाखेरि 2 माइनस 1 साइन थीटा र यो माइनस 1 इज इक्वल टु 0 गर्न सकिन्छ। अब आएर यो भयो 2 साइन स्क्वायर थीटा र यहाँ भयो प्लस 2 साइन थीटा माइनस साइन थीटा माइनस 1 इज इक्वल टु 0, यति भयो। अब यहाँबाट 2 साइन थीटा कमन लिँदाखेरि यो बच्यो साइन थीटा प्लस यहाँ कति बच्यो 1 र यहाँबाट माइनस 1 कमन लिँदाखेरि यो बच्यो साइन थीटा प्लस 1 इज इक्वल टु 0, ठिक छ। अब आएर कमन के छ, साइन थीटा प्लस 1, त यहाँबाट लियो साइन थीटा प्लस 1 एउटा कमन भयो, अर्को छ 2 साइन थीटा माइनस 1 इज इक्वल टु 0, ठिक छ। ल र त्यसपछि आइदर और गर्ने, आइदर साइन थीटा प्लस 1 इज इक्वल टु 0 अब 2 साइन थीटा माइनस 1 इज इक्वल टु 0 भइहाल्छ, ठिक छ, हेरिरहेछ। अब आएर त यहाँबाट म साइन थीटाको भ्यालु निकाल्छु भने यो साइन थीटाको भ्यालु माइनस 1 आउने हो र यहाँबाट साइन थीटाको भ्यालु जब म निकाल्छु भने यो 1/2 आउने हो। दुईटै भ्यालु सही हो, साइन थीटाको भ्यालु -1 पनि हुनसक्छ र साइन थीटाको भ्यालु -1/2 पनि हुनसक्छ, दुईटै राइट हो। अब आएर यहाँ यहाँ क्वाड्रेन्ट बनाऊ र हामीले पहिला हेर्नु छैन कुन कुन, त्यहाँ टिक लगाइदेऊ। थर्ड र फोर्थ क्वाड्रेन्ट हेर्नु छैन, मात्र फर्स्ट र सेकेन्ड हेर्नु छ। र हामीलाई थाहा छ कि फर्स्ट र सेकेन्ड क्वाड्रेन्टमा साइन थीटा नेगेटिभ हुँदैन, तर यहाँ एउटा नेगेटिभ आएछ, त यो भ्यालु त रिजेक्ट भयो, यो रिजेक्ट भयो। किनकि यहाँ हेर, न त यो सेकेन्ड क्वाड्रेन्टमा नेगेटिभ हुन्छ साइन थीटाको भ्यालु, न फर्स्ट क्वाड्रेन्ट, त यो एउटा रिजेक्ट भयो। अब अर्को बच्यो, अर्कोलाई हेर, साइन थीटाको भ्यालु हाफ छ भने
यहाँमा साइन थीटाको भ्यालु फर्स्ट क्वाड्रेन्टमा हाफ हुँदाखेरि यो भइहाल्छ sin 30 डिग्री र सेकेन्ड क्वाड्रेन्टमा पनि हाफ हुनसक्छ पोजिटिभ छ भने त त्यो कति हुन्छ 180 डिग्री माइनस यो स्मलेस्ट लिस्ट पोजिटिभ एङ्गल जुन छ 30 डिग्री त्यसलाई घटाइन्छ, यो घट्यो र यहाँबाट निकाला देयरफोर थीटा इज इक्वल टु एउटा जब आयो 30 डिग्री अर्को आयो 150 डिग्री। तल लेखिदिने हेन्समा कि हेन्स थीटा इज इक्वल टु 30 डिग्री र 150 डिग्री, यो दुईटा भयो एन्सर। ठिक छ। त्यस्तै 6 को डी नम्बर हेर, डी नम्बरमा भनिरहेछ फेरि कन्डिसन सेम छ, मात्र यहाँ थीटाको ठाउँमा θ/2 सब मल्टिपल एङ्गल हालिदिएछ। cos स्क्वायर θ/2 माइनस cos θ/2 प्लस 1/4 इज इक्वल टु 0 छ। ए अलरेडी क्वाड्रेटिकमा छ, मात्र यसमा फर्मुला लगाइदिनु। सोल्युसन लेख्ने, यहाँ एकचोटि क्वेसन लेख cos स्क्वायर θ/2 माइनस cos θ/2 प्लस 1/4 इज इक्वल टु 0। ठिक छ। अब फर्स्ट इन्टु लास्ट गर्दाखेरि 1/4 आयो, यहाँ 1 छ यहाँ 1/4 छ भने 1/4 आयो प्रोडक्ट दुईटाको। ल यसको लागि अलि लोजिकली सोच्ने कि यदि प्रोडक्ट 1/4 आइरहेछ फ्रेक्सनमा भने के गर्नु पर्यो त केही गर्नु पर्दैन, बढी नसोच। ठिक छ। कि त क्वाड्रेटिकवाला त्यो फर्मुला लगाइदेऊ कि यदि इफ यसरी हुन्छ ax स्क्वायर प्लस bx प्लस c इज इक्वल टु 0 देन x इज इक्वल टु हुन्छ -b प्लस माइनस b स्क्वायर माइनस 4ac रुट अन्डर बाई 2a। त यो अलिक गाह्रो पर्छ, यानि कि लोजिकली सोच कि त्यसको प्रोडक्ट 1/4 आइरहेछ र सम ओभर डिफ्रेन्स गरेर -1 पुर्याउनु छ भने र त यो 1/2 प्लस 1/2 गरिदिन्छु भने यो यसको कति हुन्छ समेस, यसको सम गरेपछि 1 हुन्छ र यसको अगाडि माइनस लगाइदिएपछि -1 र यसको प्रोडक्ट गर्छु भने 1/4 हुन्छ। ठिक छ, बुझ्यो? त यही यहाँ युज गर्छु। यहाँ भयो cos स्क्वायर θ/2, यो यहाँ 1 को ठाउँमा यहाँ लेख्छु 1/2 र यहाँ प्लस 1/2। ठिक छ, बुझ्यो? cos θ/2 छ भने cos θ/2 नै रह्यो प्लस 1/4 को 1/4 नै रह्यो, बुझ्यो? अब हेर यो भयो cos स्क्वायर θ/2 माइनस 1/2, यो भयो cos स्क्वायर cos θ/2 र माइनस 1/2 cos θ/2 र प्लस 1/4 इज इक्वल टु 0 आयो। यहाँसम्म बुझ्यो? अब हेर त यहाँबाट cos θ/2 लाई कमन लिँदाखेरि यहाँ बच्यो cos θ/2 माइनस 1/2। ठिक छ। र यहाँ माइनस 1/2 कमन लिँदाखेरि यहाँ बच्यो cos θ/2 र माइनस 1/2 इज इक्वल टु 0। यहाँसम्म बुझ्यो? अब कमन के छ त कमन छ cos θ/2 माइनस 1/2 कमन छ। के बचेछ यहाँ बचेछ cos θ/2 र माइनस 1/2 इज इक्वल टु 0। र त दुइटै सेम छ भने म यसरी लेख्न सक्छु cos θ/2 माइनस 1/2 को होल स्क्वायर इज इक्वल टु 0। दुइटै सेम हेरिरहेछ नि टर्म, त यहाँ लेख्न सकिन्छ यति। त अब यहाँबाट लेख्न सकिन्छ cos θ/2 माइनस 1/2 को 0 को यहाँ स्क्वायर गर्दाखेरि यो 0 नै रह्यो, यानि कि स्क्वायर यहाँबाट कट्यो, बुझ्यो? त यहाँबाट लेख्ने अब आइदर और त लेख्नु पर्दैन, एउटै भ्यालु हो। त cos θ इज इक्वल टु 0 cos θ/2 माइनस 1/2 छ, जुन यो माइनस 1/2 उता गएपछि प्लस 1/2 हुन्छ। अब आएर cos θ/2 इज इक्वल टु 1/2 आएर त हामीलाई क्वाड्रेन्ट बनाउनु पर्यो। थर्ड र फोर्थ हेर्नु पर्दैन, किनभने भ्यालुको रेन्ज 180 डिग्रीसम्म मात्र छ। भ्यालु पोजिटिभ छ तर cos θ सेकेन्ड क्वाड्रेन्टमा नेगेटिभ हुन्छ, यानि कि सेकेन्ड क्वाड्रेन्ट पनि हेर्नु परेन, बुझ्यो? किनभने यहाँ cos θ को भ्यालु नेगेटिभ हुन्छ, यहाँ cos θ को भ्यालु नेगेटिभ हुन्छ, तर यहाँ पोजिटिभ मात्र हाफ आएको छ भने यहाँ त गर्नु परेन, त्यो काम गर्नु परेन, यहाँ पर्ने यही हो। त यहाँ पर्छ भने कति हुन्छ cos θ को भ्यालु हाफ भनेको cos 60 डिग्री, त यहाँ लेख cos 60 डिग्री। अब यहाँबाट लेख θ इज इक्वल टु 60 डिग्री, θ/2 इज इक्वल टु 60 डिग्री आयो नि।
त यहाँबाट देयरफोर थीटा इज इक्वल टू 120 डिग्री यही भइहाल्छ एन्सर। ल त्यस्तै अर्को हेर 6 को इन नम्बर भनिरहेछ cos थीटा इन्टु 2 sin थीटा माइनस 1 इज इक्वल टू 0 छ र कन्डिसन चाहिँ सेम छ भने सोलुसन लेख्ने। त्यसपछि क्वेसन लेख cos थीटा इन्टु 2 sin थीटा माइनस 1 इज इक्वल टू 0 छ। ठिक छ। अब यहाँबाट डाइरेक्टली आइदर और गरिदिने। यहाँ दुईटा ट्रिग्नोमेट्रिक रेसियोमा छ तर एउटामा नगर्ने किनभने यो दुईटै प्रोडक्टमा छ हेरिरहेछ हामीले। यदि प्रोडक्टमा हुँदैन भने गर्नुपर्छ बुझ्यौ नि। यदि दुईटै प्रोडक्टमा छ दुईटै अर्को ट्रिग्नोमेट्रिक रेसियो छ भने यसलाई डाइरेक्ट आइदर और गरेपछि cos थीटा इज इक्वल टू 0 र 2 sin थीटा माइनस 1 इज इक्वल टू 0 गर्न सकिन्छ। बुझिरहेछौ त्यो अलि सिम्पल भयो। त्यसैले अलि लोजिकली पनि सोच्ने। त यहाँबाट आइदर और गर्ने आइदर कि cos थीटा इज इक्वल टू 0 हुने हो या यो टर्म एउटा 0 हुने हो टोटल 2 sin थीटा माइनस 1 इज इक्वल टू 0 हो। त हेर अब क्वाड्रेन्ट बनाउने रेन्ज हेर्ने त यो थर्ड र फोर्थमा पर्दैन। हेर यहाँबाट cos थीटाको भ्यालु 0 हुन्छ। cos थीटा कब 0 हुन्छ cos 90 डिग्रीमा। त यहाँबाट cos थीटाको भ्यालु 0 कब हुन्छ त cos 90 डिग्रीमा एउटा त भयो। देयरफोर यहाँबाट थीटाको भ्यालु आयो 90 डिग्री बुझ्यौ। त्यस्तै हेर यहाँबाट जब sin थीटाको भ्यालु निकालिन्छ भने sin थीटाको भ्यालु आइहाल्छ 1/2 र sin थीटाको भ्यालु 1/2 यहाँ पनि हुने हो यहाँ पनि हुने हो मतलब दुईटैमा पोजिटिभ हुन सक्छ। फर्स्ट र सेकेन्ड क्वाड्रेन्टमा थर्ड र फोर्थ त हामीले हेर्नु छैन। त यहाँबाट sin थीटाको भ्यालु फर्स्ट क्वाड्रेन्टमा पर्यो भने sin 30 डिग्री र सेकेन्ड क्वाड्रेन्टमा पर्यो भने sin 180 डिग्री माइनस लिस्ट पोजिटिभ एङ्गल। त लिस्ट पोजिटिभ एङ्गल के हो यसको फर्स्ट क्वाड्रेन्टमा पर्ने 30 डिग्री त्यही हो भयो। देयरफोर यहाँबाट थीटाको भ्यालु कति आयो एउटा त आयो 30 डिग्री अर्को आयो 150 डिग्री। तल लेख्ने हेन्स थीटा इज इक्वल टू एउटा 90 डिग्री पहिला 30 डिग्री लेख सानो 30 डिग्री त्यसपछि यो 90 डिग्री त्यसपछि 150 डिग्री। तीनटा भ्यालुलाई सेटिस्फाई गर्छ यो ट्रिग्नोमेट्रिक इक्वेसनले यो 180 को बिचमा। ठिक छ। यो रेन्जमा तीनटा भ्यालुलाई यो इक्वेसन सेटिस्फाई गर्छ। ठिक छ। त्यस्तै एफ नम्बर र 3 को एफ नम्बर यो पनि सजिलो नै छ। एफ नम्बर भनिरहेछ कन्डिसन सेम छ 2 sin थीटा इज इक्वल टू sin थीटा छ। त पहिला यहाँ सोलुसन यो पनि अलि लोजिकल छ। पहिला क्वेसन लेख कि sin 2 थीटा इज इक्वल टू sin थीटा बुझ्यो। अब हेर sin 2 थीटालाई हेर sin 2 थीटालाई के लेख्न सकिन्छ 2 sin थीटा इन्टु cos थीटा इज इक्वल टू sin थीटा। अब यहाँ कतिजना विद्यार्थीले गल्ती गर्छ कि यो sin थीटा यता पनि छ काट्देऊ। त्यसरी काट्न पाउँदैन। यदि मान लो यो x स्क्वायर इज इक्वल टू x छ भने अल्जेब्रामा यहाँबाट पनि यो स्क्वायर काट्न डाइरेक्टली मिल्दैन। ठिक छ। त्यो किनभने यो एउटा हेर त यो जुन भ्यालु छ x स्क्वायर इज इक्वल टू x यो भ्यालु दुईटा भ्यालुलाई सेटिस्फाई गर्छ। यदि काट दियो भने यहाँबाट x इज इक्वल टू 1 एन्सर एउटा मात्रा हुन्छ। तर यो जब x को भ्यालु 0 हुन्छ तब पनि त यो कन्डिसन राइट छ। बुझिरहेछौ। त्यसैले डाइरेक्टली काट्न पाउँदैन। यदि काटिरहेछौ दुईटै साइडमा छ भने काटिरहेछौ भने त्यसलाई 0 सँग इक्वेट गराइदेऊ। अब काट र बच्यो यो आयो। त्यसैले काट्न डाइरेक्टली एलाउ हुँदैन। त्यसरी दुईटै भ्यालु दुईटै साइडमा इक्वल टू को सेम छ भने नकाट्नु। ठिक छ। त्यहाँ अलिक कन्सेप्ट युज गर। हेर त यो दुईटै भ्यालुलाई एक साइडमा तान्देऊ। सबैभन्दा राम्रो तरिका कि काट्नवाला काम छोडिदिने र यो माइनस sin थीटा जुन छ इज इक्वल टू 0 sin थीटालाई उता पठाइदिए एक साइडमा पठाऊ। अब त्यसपछि क्याल्कुलेसन गर। ठिक छ। त यहाँबाट म sin थीटा कमन लिइहाल्छु र यहाँ बच्यो 2 cos थीटा माइनस 1 इज इक्वल टू 0। ठिक छ। त्यसपछि हेर यो sin थीटाको आइदर और अब गर्न सकिन्छ। र दुईटा ट्रिग्नोमेट्रिक रेसियोमा छ तर केही फरक परेन दुईटा प्रोडक्टमा छ। ठिक छ। यदि दुईटा प्रोडक्टमा हुँदैन भने त्यसलाई एउटामा कन्भर्ट गर्नु पर्यो।
दुईटा प्रोडक्टमा छ भने यहाँबाट डाइरेक्टली लेख्न सकिन्छ आइदर साइन थीटा इज इक्वल टू 0 या और 2 cos थीटा माइनस 1 इज इक्वल टू 0। तो यहाँबाट जब साइन थीटा को भ्यालु 0 छ भने यहाँ 0 नै रहन देऊ अहिलेको लागि। एकचोटि सारिदिए यहाँबाट cos थीटा को भ्यालु निकाल्दाखेरि यो भइरहेको छ 1/2। हेर अब यहाँ क्वाड्रेन्ट बनाएर हेर साइडमा रफमा जेमा पनि थर्ड र फोर्थलाई त हेर्नु नै छैन किनभने कन्डिसनमै भनिदिएछ 180 डिग्री भन्दा माथि नै नहेर्ने। अब रह्यो फर्स्ट क्वाड्रेन्ट र सेकेन्ड क्वाड्रेन्ट। साइन थीटा 0 छ, साइन थीटाको भ्यालु 0 छ, यानी कि यहाँबाट लेख्न सकिन्छ कि साइन थीटाको भ्यालु 0 छ भने साइन थीटा एउटा त 0 डिग्रीमा 0 हुन्छ र एउटा 180 डिग्रीमा 0 हुन्छ। त यहाँबाट यहाँ साइन लेख्न छुट्यो त यहाँ लेख साइन 180 डिग्री। त यहाँबाट लेख्न सकिन्छ थीटा इज इक्वल टू 0 डिग्री या 180 डिग्री, दुईटा भयो। बुझ्यो? थीटा 0 डिग्री र 180 डिग्रीमा सेटिस्फाई गर्यो। र यहाँ हेर cos थीटाको भ्यालु 1/2, यहाँ त cos थीटा पोजिटिभ नेगेटिभ हुन्छ। त यो मात्र फर्स्ट क्वाड्रेन्टलाई हेऱ्यो त cos थीटाको भ्यालु 1/2 कब हुन्छ? cos 60 डिग्रीमा। त देयरफोर यहाँबाट थीटा इज इक्वल टू 60 डिग्री आयो। तल लेख्ने हेन्स थीटा इज इक्वल टू 0 डिग्री, 60 डिग्री र 180 डिग्री, यो आयो एन्सर। ठिक छ? त्यस्तै एफ नम्बर पनि भयो। अर्को हेरिहाल, जी र एच नम्बरसम्म छ 6 को, दुईटा छ हेरिहाल। यो पनि झन् इजी छ। यहाँ छ साइन 3 थीटा र cos 6 थीटा छ। ठिक छ? 6 नम्बरमा 6 को जी नम्बरमा त पहिला सोलुसन लेख, त्यसपछि क्वेसन लेख। यो भयो साइन 3 थीटा र यो भयो cos 6 थीटा। ठिक छ? भ्यालुको रेन्ज त्यही हो। तर हामीले मल्टिपल एङ्गलमा यो सब मल्टिपलमा पढेको थियो कि cos 2 थीटा जुन हुन्छ, cos 2 थीटा हुन्छ, जसलाई लेख्न सकिन्छ 1 माइनस 2 साइन स्क्वायर थीटा। त यो यसलाई 6 थीटालाई म 2 into 3 थीटा लेख्न सक्छु, यानी कि यो यसरी लेख्न सक्छु साइन 3 थीटा इन्टु यो cos थीटालाई लेख्न सकिन्छ cos 2 into 3 थीटा। यो भयो नि। तब यो 3 थीटालाई म थीटा जस्तो ट्रिट गर्छु भने यो cos के भयो? cos 2 थीटा भयो। मतलब 3 थीटालाई म थीटा जस्तो ट्रिट गरिरहेको छु भने अब यहाँबाट म लेख्छु कि यो साइन 3 थीटा र यो हेर त cos 2 थीटाको ठाउँमा के लेख्न सकिन्छ? 1 माइनस 2 साइन स्क्वायर थीटा। थीटाको ठाउँमा के छ? 3 थीटा। त यो भयो। अब यो सबैलाई यता तानिदेऊ एक साइडमा। त यो भयो 2 साइन स्क्वायर 3 थीटा, यहाँ छ प्लस साइन 3 थीटा र यो आउँछ माइनस 1 भइहाल्छ इज इक्वल टू 0। अब क्वाड्रेटिकमा गयो, क्वाड्रेटिकमा गयो भने 1 2 जा यहाँ छ -1, फर्स्ट इन्टु लास्ट गर्दाखेरि -2 भइरहेछ र यहाँ 1 छ। तर त कसरी पुर्याउन सकिन्छ? 2 र -1 गरेर 2 र -1 को प्रोडक्ट गर्यो भने -2 भइहाल्छ, जुन कि फर्स्ट इन्टु लास्ट -2 भइरहेछ। र 2 र -1 लाई एड गर्यो भने 1 भइहाल्छ पोजिटिभको। त यहीँ लेखिदेऊ 2 साइन स्क्वायर 3 थीटा प्लस यहाँबाट 2 साइन 3 थीटा माइनस साइन 3 थीटा, साइन 3 थीटा हो यो, -1 इज इक्वल टू 0। बुझ्यो? ल त्यसपछि अब यहाँबाट 2 साइन 3 थीटा, 2 साइन 3 थीटालाई कमन लियो, यहाँ बच्यो साइन 3 थीटा र यहाँ बच्यो +1 र यहाँ -1 कमन लिँदाखेरि यहाँ बच्यो साइन 3 थीटा +1 इज इक्वल टू 0। ठिक छ? अब यो साइन 3 थीटा +1 र साइन 3 थीटा +1 कमन छ भने यहाँ लेख्न सकिन्छ साइन 3 थीटा +1, यो लेख्न सकिन्छ। र यहाँ बच्यो के 2 साइन 3 थीटा -1 इज इक्वल टू 0। अब यहाँबाट आइदर और गरिदेऊ, आइदर साइन 3 थीटा +1 इज इक्वल टू 0 और यहाँबाट भयो साइन 3 थीटा -1 इज इक्वल टू 0। यहाँबाट साइन 3 थीटाको भ्यालु निकाल्दाखेरि यो भयो 1 -1 र यहाँबाट यो 2 छ, यहाँ 2 छुटिहालेछ।
त यहाँबाट साइन 3 थीटाको भ्यालु निकाल्दाखेरि यो आयो 1/2। अब यहाँ क्वाड्रेन्ट बनाऊ र हेर, यो भयो मान लिने क्वाड्रेन्ट, ठिक छ। हेर्नु छ कहाँ 180 डिग्रीसम्म 0 देखि, त यो थर्ड र फोर्थ त गयो कामबाट यस्तै। साइन थीटाको भ्यालु यहाँ -1 आएछ, तर नाइ कि यो फर्स्ट क्वाड्रेन्टमा नेगेटिभ हुन्छ न कि सेकेन्ड, त यो त भ्यालु यस्तै रिजेक्ट भयो। हेरिरहेछ हामीले, यो भ्यालु त यस्तै रिजेक्ट भयो। यो 0 देखि लिएर 180 डिग्रीको बिचमा कहीँ पनि नेगेटिभ हुँदैन साइन थीटाको भ्यालु, तर यहाँ -1 आएछ भने यो गयो कामबाट। अब रह्यो साइन 3 थीटा इक्वल टु हाफ, दुइटैमा पोजिटिभ छ त दुइटैमा पोजिटिभ हुन्छ। यहाँ यसको लेख कि साइन 3 थीटाको भ्यालु एउटा त भइहाल्छ साइन हाफ भनेको फर्स्ट क्वाड्रेन्टमा 30 डिग्री र सेकेन्ड क्वाड्रेन्टमा भनेको 180 डिग्री माइनस 30 डिग्री सेकेन्ड क्वाड्रेन्ट हो। त यहाँबाट आयो 3 थीटा 30 डिग्री र यो आयो 150 डिग्री। हेऱ्यो 3 थीटाको भ्यालु हो, तर हामीले के सोल्भ गर्नु छ थीटाको भ्यालुलाई। थीटाको भ्यालु यो 3 लाई यता डिभाइड गर्छु त एउटा 10 डिग्री र अर्को 50 डिग्री, ठिक छ। त यहाँ लेख्ने हेन्स थीटा इज इक्वल टु 10 डिग्री र 50 डिग्री, यो भयो एन्सर, ठिक छ। त्यस्तै अब लास्ट नम्बर रह्यो यहाँ नम्बर, कट 5 थीटा इज इक्वल टु tan थीटा छ, ठिक छ। यसलाई सोल्भ गर्ने र लेख्ने। ल यसलाई ल यस्तै रहने दो, केही फरक परेन। पहिला सोलुसन लेख, सोलुसन पछि हेर त यो दिएछ कट 5 थीटा इज इक्वल टु tan थीटा। ल यो 6 नम्बर भनेको लास्ट हो। ल हेर्नु यसपछि के गर, हेर त यो मल्टिपल एङ्गल र सब मल्टिपलमा गर्दाखेरि त लामो हुन्छ, त्यसैले के गर यसलाई साइन र कसमा तोड्दे, बुझ्यौ। र कस 5 थीटालाई कट 5 थीटालाई म लेख्न सक्छु कस 5 थीटा बाई साइन 5 थीटा इज इक्वल टु tan थीटालाई लेख्न सकिन्छ साइन थीटा अपन कस थीटा, यो भयो। ल र अब क्रस मल्टिप्लाई गराउँदाखेरि यो भयो कस 5 थीटा इन्टु कस थीटा इज इक्वल टु यता भयो के, यता भयो साइन थीटा इन्टु साइन 5 थीटा। दुइटैलाई एक ठाउँमा गर्दाखेरि यो भयो कस 5 थीटा इन्टु कस थीटा माइनस साइन थीटा र साइन 5 थीटा इज इक्वल टु 0। र त कस ए कस बी माइनस साइन ए साइन बी छ, यानी कि यो भनेको कम्पाउन्ड एङ्गल कस ए प्लस बी को फर्मुला हो। त ए को ठाउँमा 5 थीटा प्लस बी को ठाउँमा थीटा टु 0। यहाँबाट आयो कस 6 थीटा इज इक्वल टु 0। अब कस 6 थीटाको भ्यालु 0 कब कब हुन्छ, एउटा त हुन्छ कस 90 डिग्रीमा र क्वाड्रेन्ट बनाएर हेर्नु छ हामीलाई। हेर फर्स्ट क्वाड्रेन्ट र सेकेन्ड क्वाड्रेन्ट, थर्ड र फोर्थ हेर्नु छैन, तर यहाँ भ्यालु 6 थीटा छ, यानी कि 6 ले डिभाइड गरेर हमेसा हेर्नुपर्छ, ठिक छ। तब थीटाको भ्यालु एक्चुअल निस्किन्छ। जस्तै कि यहाँ कस थीटाको भ्यालु कस 6 थीटाको भ्यालु 90 डिग्री भने थीटाको भ्यालु कति भइहाल्छ 15 डिग्री, 15 डिग्री जुन कि कम भयो 180 डिग्रीबाट, त्यस्तै गर्नु पर्यो। अर्को हेर कस कति बेला 0 हुन्छ, कस थीटा 0 कब हुन्छ कस 270 मा, त कस 270 लेख एउटा। अब यो 270 लाई 6 ले डिभाइड गरेर आएर कति हुन्छ, त कस 70 डिग्रीलाई 2 ले डिभाइड गरेपछि यो हुन्छ तपाईलाई 45, ठिक छ। त्यसपछि अर्को हेर 45 पनि 180 डिग्रीसँग कम छ, त अर्को हेर्ने। अर्कोमा के भइहाल्छ फेरि यसमा 180 डिग्री जब जान्छु यहाँ आउँछु फेरि, त यो फेरि कस कति भइहाल्छ, यो भइहाल्छ 450। 270 मा 180 जोडेपछि यो 450। यहाँ पनि कस 0 डिग्री हुन्छ र 6 थीटाको भ्यालु अब 450 भयो, त थीटाको भ्यालु कति आइहाल्छ, थीटाको भ्यालु आइहाल्छ 75 डिग्री। त्यस्तै अहिले 75 पनि 180 डिग्री भन्दा कम हो, त अर्को निकाल कस कति भइहाल्छ 450 मा 180 जोडेपछि यो भइहाल्छ 630। 630 लाई 6 ले डिभाइड गरेपछि यो कति भइरहेछ 165 105 भइरहेछ नि। 630 लाई 6 ले डिभाइड गरेको 105 पनि 180 ले कम छ भने अर्को पनि हेर
त अर्को भइहाल्छ कस 630 मा 180 जोडेपछि कति भइरहेछ 810 810 630 मा जब जोड्छौँ यहाँ लेखिदिइरहेको छु कस 810 ठिक छ। अब यसलाई पनि 6 ले डिभाइड गर्यो भने यसलाई 6 ले डिभाइड गर्यो भने 135 आयो। 810 लाई 6 ले डिभाइड गर्यो भने 135 आयो, जुन कि 180 डिग्री भन्दा अहिले पनि कम छ। फेरि 180 जोड्ने त यो भइहाल्छ 990 810 मा 180 जोडेपछि 990 डिग्री। 990 डिग्रीलाई 6 ले डिभाइड गरेपछि कति भइरहेछ 165। त अर्को हेर 165 पनि 180 भन्दा कम छ। अर्को जब जोड्छौ यसमा 180 डिग्री त त्यो भइहाल्छ 1000 बाट बढी र 6 ले डिभाइड गरेपछि त्यो आउँदैन रेन्जमा, 180 डिग्री भन्दा बढी भइहाल्छ। त देयरफोर यही लेख्ने कि 6 थीटा इज इक्वल टू एउटा आयो 90 डिग्री, अर्को आयो 270 डिग्री, त्यसपछि अर्को आयो 450 डिग्री, अर्को आयो 630 डिग्री, अर्को आयो 810, अर्को आयो 990। यो 6 थीटाको भ्यालुहरू हुन्। त्यहाँबाट थीटाको भ्यालु मात्र निकाल्दाखेरि यो भइहाल्छ 15। 90 लाई 6 ले डिभाइड गर्यो, त्यसपछि यो भइहाल्छ 45, त्यसपछि यो भइहाल्छ 75, त्यसपछि यो भइहाल्छ कति 105, त्यसपछि यो यसलाई डिभाइड गर्यो भने भइहाल्छ 135, त्यसलाई यसपछि डिभाइड गर्यो भने 165। यानी कि यति भ्यालुसँग इक्वेसन सेटिस्फाई गर्छ। ल 6 नम्बर सक्यो। भिडियोलाई यहाँसम्म हेर्नुभएकोमा थ्याङ्क यू। 7 नम्बरदेखि हामी अर्को भिडियोमा गर्ने। ह्याभ अ नाइस डे।